यो भाइ छैन अब चाहिँ हामी हिँडिसकेको अवस्था होइन हावा हुर हुर लाग्छ हामीलाई बाल छैन होइन हामी त बाल छैन पछाडि हामीलाई जानेदेखि बालै थिएन कपाल मात्रै थियो होइन होइन अनि हामी चाहिँ अब सिधा सिद घर हेर्न अनि कति गर्नु पठाइयो सर त्यति हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो फेरि पनि स्वागत छ म धेरै वर्षपछि आइसकेँ तपाईँहरूको सामुमा इट्स मी उर्गेन वाइटी थाहा पाउनु भइसक्यो सबैले म चाहिँ स्कुल जाँदैछु मेरो साथीको फर्म भर्नको लागि होइन अब म त फर्म भर्नै पाएन त्यो होइन अनि म चाहिँ अहिले हस्पिटल आएको थिएँ जाँदैछु होइन एक्लै चिलमा अनि मैले कपाल काटिदिएको कस्तो देखिरहेको छ गाइज होइन दामी देखियो होला कपाल तक्लियामा पछाडि आएर केटी आइरहेको छ यस्तो बदमहरू छ होइन यो बदम चाहिँ मलाई खानुपर्ने हुन्छ एकचोटि हुनै क्यामरा बन्द गर्नुपर्छ हुन एकचोटि ओ थोडा काटेर भाइ लोक यसो आयो नजारा आम खाले बदाम खासमा ए दुध ओका हो तातो किन्न मजा आ त गाईका हो तातो लोकल इधर देख सक्थे आप लोग भाइ लोक आज पुरा हिन्दी हिन्दी ब्लग हुने होला है भाइ लोक हाम्रो नजर कस्तो बल डेन्जर यस्तो सिधा सिधा गाडीको अब आएको अवस्था होइन लाइट त्यो अब म माथि भेट्छु त्यो गाइज हाम्रो चाहिँ कलेज लगाइसक्यो अरे चाहिँ मलाई अहिलेसम्म थाहा थिएन होइन अब चाहिँ अर्को आइतबारबाट जानुपर्ने हुन्छ मैले चाहिँ कलेज त्यो गाइज होइन आकाश कुकुर त्यो गाइज होइन यो चाहिँ हाम्रो क्याम्पस साइड होइन यो चाहिँ स्कुल हो अनि क्याम्पस दिकानले भनेको होइन गाइज त्यो म झन्डै लोडिया थिएँ चिलाइदेखिको झन्डै लडेन भने त्यहाँ फर्ममै आउनु त धेरै दिनपछि आइरहेको छु यता यस्तो छ बाटो त्यसैले स्कुल अब यो अर्को आज कन् कुन बार हो आज कुन बार हो एकचोटि हेर्नुपर्छ अर्को अर्को सन्डेबाट जान्छु होइन अनि कलेज त्यो गाइज त्यो दिन म भिडियो बनाउँछु होइन अहिले चाहिँ म स्कुल गएर भेट्छु है स्कुल कलेज सेम हो त्यही गएर भेट्छु भाइ लोक हाम्रो स्कुल अर कलेज एई ए होइन यहीँभित्र छ म चाहिँ अब लगभग पुगिसकेँ अब भित्र जान बाँकी छ होइन यहाँ यो कहिले कत्रो सानो रुख्थ्यो अहिले कत्रो ठुलो भइसक्यो यार हुन म नि पहिला कत्रो सानो थियो अहिले ठुलो भइसकेँ त्यो होइन हाम्रो क्लास चाहिँ कहाँ भनेपछि यहीँनिर होइन यहीँ पढ्छ हामी चाहिँ अनि अस्ति इक्जामको दिन चाहिँ उता पढेको थियो त्यो होइन नजा यस्तो घामसाम लगाए बेला बब्बाल देखिन्छ गाइज होइन नजाराहरू म आज म अघि हिन्दी बोल्ले भनेको थिएँ अलिक बिर्सिसकेँ भित्र जानुपर्ने हुन्छ होइन सरसँग यसो एक गफ हान्नुपर्छ अनि सरले हल्का मलाई गाली गर्नु सक्छन् किनभने चाहिँ मलाई बाले भएन जे जसो भर्नुहोस् होइन ढोका चाहिँ खुलोस् त्यो होइन भएन होइन हाम्रो स्कुल होइन कति दिनपछि हाम्रो क्लास चाहिँ उता छ होइन त्यो गाइज अब चाहिँ म कामसाम सकाएर पछि भेट्छु फाइनली गाइज हाम्रो काम चाहिँ सकिसक्यो होइन अनि काम सकिसक्यो मतलब के होइन कामै भएन तर काम पछि साथी आफै आएर गर्छ अब चाहिँ ढुक्क 20 गतेसम्म टाइम रहेछ त्यो होइन अनि दुईजना यता एउटा लाइटर खै चाहिँ भेटिएको छ होइन हामी साथमा हाम्रो साथमा अनि हाम्रो जेके बिटी आमा हो कि आओ गर्दैन
त्यो हैन अनि हामी चाहिँ अब सिधा सिट नगर्ने घर हेर्न अनि कति गर्नु पर्दैयो सर त्यति माज एक बोलो सर जी धेरै दिन पछि भेटियो मोटै जस्तो लाग्छ हल्का हल्का म सिङ्गल हो क्या म सिङ्गल हाम्रो जेकेलाई चाहिँ एउटा केटी पठिनु पऱ्यो ब्लग चाहिँ अब कडक्कै अब झरिरहेको छैन होइन र ब्लगहरू म सब्सक्राइबै गरेँ सब्सक्राइबै गरेन यस्तो छ नि चप्पल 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 तल जाल त्यो होइन गाई चाहिँ तर यो लास्ट सफा भएको छ होइन रोड होइन के होइन चिरो स्लिम हाम्रो मेयरले चाहिँ मेयर साहबले चाहिँ फेरि लाइटर गयो भनेर भोट भोट भोटको चिन्ह पनि लाइटर हुन्छ फेरि होइन यता चाहिँ हाम्रो स्कुलको बहिराहरू बस्नुहुन्छ होइन बसी चिन्छ अनि अस्ति केटी यसो गइस् केटो कस्तो भयो म पनि जाँदैन रमाइलो भइरहेको छ होइन यो गाई चाहिँ होइन अब चाहिँ हामी हिँडिसकेको अवस्था होइन हावा हुर लाग्छ हामीलाई बाल छैन होइन हामी त बाल छैन पछि हामीलाई जानेदेखि बालै थिएन कपाल मात्रै थियो होइन अरूकै केही बाल छ होइन हामीलाई त्यो चाहिँ मकै हो हामीले चाहे चाहिँ चोर्न सक्छु तर अरूको जग्गामा हामीले चोर्न चाहँदैनौँ क्या तर यो ट्र्याक्टर आइरहेको छ आवाज दिए पनि हामीलाई बालै छैन के बालै छैन तर के अरे यता धुवा फालेर चाहिँ हल्का बालै उडाइदियो हल्का हेयर स्टाइलै हेयर स्टाइलै बिगारिदियो होइन साथीहरू तर म किन यो रोड चाहिँ यस्तो सफा भयो जस्तो लाग्छ तर म सोच्दै सोचेको थिएँ आज केटाहरू भेट्छ होला भने के भेट त रहेछ तर म सोच्दै सोचेको थिएन कि यस्तो रे हामी जान पाउँछौँ भनेर कि सोचेको रहेछ अनि हामी जानुपर्छ के के अनि अब तिमीहरू हेरियो नपट्टौ होइन पहिला कति नम्बरको भ्लगमा अरे यहाँ होइन यहाँ 50 लाखको किक अहिले पनि अहिले बिर्सिनु भयो कि गुरुलाई गुरुले हल्का उहाँ चाहिँ हाम्रो टेकन्डोको गुरु हुनुहुन्छ है उहाँले चाहिँ अब गुरुलाई के जानिनु भएको छ मेरो साथीको कान चाहिँ के भएको थियो भनेपछि होइन त म भन्दैन नि कहाँ भन्छु यार गुरुसँग 1 vs 1 हान्दैछु कि आम्मा अनि तै के अरे पहिला चाहिँ चेला थियो होइन म त्यस्तो भन्दैन कि दिनुहोस् न मादर त्यो होइन एउटा गुरुले फाइदा हानेछ 1 vs 1 सिङ्गल सिङ्गल गाई चाहिँ होइन पहिला चाहिँ तेरो त बेजत गरेर मेरो साथी चाहिँ के गरेको थियो भनेपछि होइन गाई अनि के भएको थियो भनेपछि होइन के भएको थियो मलाई थाहा छैन त्यो गाइज अब पछि भेट्छौँ भाइलो गाजु त्यो उता त्यो केटीले मलाई हेल्प गरेको छ के हेल्प बनेपछि मेरो फोन लगाइरहेको थियो होइन झोलामा अनि तिम्रो झोला त के क्युट भनिदिइरहे अनि मैले त के भयो होला जस्तो माने अनि मैले त मेरो साथी चिनेको होला जस्तो माने होइन रहेछ